मुखले राम राम भनी भनी देश बेचेर विदेशीलाई खुवाउने हो, भ्रष्टाचारीलाई काही चेपेर गरिबहरूलाई रुवाउने हो, गणतन्त्रको हिलोमा पछाडि उठेर कहिले नहुने हो। माउन्टेन म्युजिक मुभीको प्रस्तुति हास्य व्यङ्ग्य गाजा पब्लिसिटी के यही हो नयाँ नेपाल पल्टाए तिनकै बुढी ठुला बेला चुलो मै पारे जनता हाम्रै नेताले आफू आफू लड्छौ लुचा चुडी गर्छौ सरकार चलाउन खिच्दै र खिच्दै बिर्सकी कसो संविधान बनाउन देशकै सिमाना मिजदानी हेरी बस्न पाइँदैन बजारमा त आइसक्यो नि, तपाईँको घर घरमा आए कि आएन?